हामी सोलोमा छौँ होइन प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरदन राईज्यूले उद्घाटन गरेको पुलको हामीले इन्जिनियर सहितको टोली लगेर हामीले त्यसको अनुगमन गरिसकेका छौँ। हामीलाई बार बार थ्रेट थियो, यहाँ कोही यदि अनुगमन गर्न आयो भने खुट्टा राचिदिन्छौँ, ढाड फुस्काइदिन्छौँ। हामी तिम्रा सशक्त नेता, तिम्रा राष्ट्रिय पटक पटक प्रधानमन्त्री भइसकेका नेतासँग लड्न सक्छौँ त हामी भ्रष्टाचारका विरुद्धमा। तपाईँले त्यो कल्पना गर्नुहुन्थेन, हामी सबै मिलेर त्यो पुलको मूल्याङ्कन, त्यसको मापदण्ड, त्यसको इन्जिनियरिङ डिपार्टमेन्ट अनुसार जे जे हो भन्नु पऱ्यो हामीले सबै डाटा ल्याइसकेका छौँ। चाँडै नै अख्तियार अनुसन्धान आयोगमा केस दर्ता गर्छौँ, किनकि त्यो पुलमा भ्रष्टाचार व्यापक भएको छ। त्यस्तो किसिमका पुलहरू सिर्फ सोलोखुम्बुमा मात्र बनेका छैनन्, त्यो किसिमका पुलहरू सोलोखुम्बुभन्दा बाहिर देशका अरू 76 जिल्लामा पनि बनेका छन्। तर ती पुलमा लगायत खर्च भनेको करिब करिब 4 करोड 5 करोड, धेरैभन्दा धेरै ज्यादा। यदि हुम्लामा पनि त्यो पुल बनाउनु पर्यो, यदि हुम्लामा बनाउनु पर्यो जहाँ सडक सञ्जालले जोडेको छैन, जहाँ हेलिकप्टरबाट लगेर सामान झार्नुपर्छ, त्यस्तो ठाउँमा यदि त्यो किसिमको पुल, त्यति टन क्षेत्रको पुल बनाउनु पर्यो भने 5 करोड रुपियाँ खर्च हुन्छ। तर यो पुल करिब करिब 9 करोड खर्च भएको छ, त बाँकी पैसा कहाँ गयो, त्यसको खोजी नीति हामी गर्छौँ। र अर्को, एउटा सामान्य पुल उद्घाटन गर्नका लागि माप्या दुष्कोटी गाउँपालिका, खुम्बु गाउँपालिकाहरूले स्थानीय तहको बजेट मुख्यमन्त्रीको हेलिकप्टर खर्चमा गरेका छन्। यो पाइँदैन, यो मितेमा त अपराउन, यस्तो किसिमको खर्च गर्न पाइँदैन, जनताको कर जनतासँग हुनुपर्छ भनेर हामीले यो आवाज उठाइराखेका छौँ। तपाईँहरूलाई हाम्रो अनुरोध के हो भने, आफ्नो स्थानीय तहमा भएको भ्रष्टाचार व्यतिथिका बारेमा तपाईँहरू जागरुक बन्नुहोस्, तपाईँहरू नागरिक बन्नुहोस्। सत्ता शक्ति जहिले पनि तपाईँको नेपालमा सत्ताहरू परिवर्तन भएका छन्, 2007 सालदेखि लगाएर 2077 सालसम्म आइपुग्दा यो देशमा 5 पटक व्यवस्था परिवर्तन भएको छ। तर त्यो व्यवस्था परिवर्तनसँगै तपाईँ हाम्रो दैनिक जीवन जहाँको त्यहाँ छ। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अन्य हिमाली जिल्लाका तुलनामा सोलुखुम्बु धेरै विकास छ, यसमा म पोजिटिभ छु, तपाईँ सबैलाई धन्यवाद पनि दिन चाहन्छु। तर अन्य जिल्लाको तुलनामा, तर यो जिल्लामा पनि सगरमाथाको जिल्ला हो, यो विभिन्न जात जाति धर्महरू, यो गौतम बुद्ध जन्मेको देश सगरमाथाको देश, जहाँ सगरमाथाकै जिल्ला हो, तर यो जिल्लामा जति हुनुपर्ने विकास हो त्यो विकास भएको देखिँदैन। हामीले विभिन्न गाउँपालिका, विभिन्न नगरपालिकाहरूमा भएका व्यतिथि र त्यहाँको रकमको हिसाब किताब निकालेका छौँ। त्यही अन्तर्गत गएर हामीले खुम्बु पासाङ्गामो गाउँपालिकामा तपाईँको 2075 सालमा 30 करोड 29 लाख 48 हजार रुपियाँ आएको छ। त्यसै गरी 2076 सालमा आइपुग्दाखेरि त्यो रकम बढेर, त्यतिखेर 76 सालमा आइपुग्दाखेरि त्यो रकम बढेर 36 करोड 82 लाख 26 हजार रुपियाँ भएको छ। र त्यो गाउँपालिकामा सगरमाथा छ, त्यहाँ पर्यटक जान्छन्, 17 अक्टोबरदेखि लगाएर अहिलेसम्म 1,36,331 जना पर्यटकहरू कोभिडको बेलासम्म गएका छन्। र त्यहाँ जाँदाखेरि नगरपालिकाले, गाउँपालिकाले लिने रकम एक पर्यटक बराबर 2,000 रुपियाँका दरले 27 करोड 26 लाख 62 हजार रुपियाँ हुन्छ। त्यो सबै जोड्दाखेरि यो 3 वर्षमा, अघिल्लो 3 वर्षमा 94 करोड 38 लाख 36 हजार रुपियाँ हुन्छ। त सम्झिनुहोस्, खुम्बु गाउँपालिका, खुम्बु पासाङ्गामो गाउँपालिकाको जनसङ्ख्या मात्रै, करिब करिब भोटर मात्रै 2900 थियो, जनसङ्ख्या 8,999 जनसङ्ख्या छ भने यदि एकजनालाई भाग लगाउने हो भने पनि 1,04,000 रुपियाँ एकजना व्यक्ति बराबर घरमा पैसा आउँछ। तर त्यो पैसा कहाँ गयो? अहिले पनि त्यहाँ सडक बनेको छैन, त्यहाँ 2076 सालमा एउटा बजेट पारित गरियो, खरी खोलामा बसपार्क बनाउने भनियो, खरी खोलामा बसपार्क बनाउने भनेर 1,50,00,000 को बजेट छुट्याइयो, तर त्यो बसपार्क आज पनि बनेको छैन।
त्यस पछाडि गइसकेपछि खुम्बु स्वास्थ्य बिमा योजना लागू गरियो, त्यसमा 1 करोड छुटाइयो र त्यो नगरपालिका गाउँपालिकाले स्पष्ट दिनुपर्छ कि त्यो नगर गाउँपालिकाको त्यो छुटाइएको बजेट कहाँ कहाँसम्म गरेको छ। त्यसै गरी खरी खोलादेखि बुक्सा डाँडासम्म सडक बनाइयो 1 करोड 50 लाखले, तर आज त्यहाँ सडक हो कि के हो भन्ने कुरा छुट्याउन गाह्रो छ। यो तपाईँ नागरिकहरू सचेत हुन पर्यो। मेरो आग्रह यति मात्रै हो, राजनीतिक परिवर्तन सँगसँगै व्यवस्था परिवर्तन सँगसँगै व्यक्ति परिवर्तन हुन आवश्यक छ। अब हामी चाहिँ कहाँनिर अल्झिएका छौँ भने जात जातिमा अल्झिएका छौँ। कसैले भन्छन् म यो जातको, यो सोलु खुम्बु पनि शेर्पाको थल हो, यो सोलु खुम्बु राई लिम्बू मगर क्षेत्री ब्राह्मण सबैको थल हो। हामी सबैको मेरो आग्रह के छ भने जात एउटा मात्रै छ, त्यो हो नेपाली। देश एउटा मात्रै छ, त्यो हो नेपाल। यहाँभन्दा अन्य जात छैन। धेरैले मलाई भनेका छन् ज्ञानेन्द्र शाही सोलु खुम्बु आउँछ जुत्ताले आउँछ पनि भनेका छन्। सोलु खुम्बुमा ज्ञानेन्द्र शाहीको जिल्ला पनि हो, किनकि म नेपालको नागरिक हो, मेरो पनि यो जिल्लामा आउने अधिकार छ। यदि कसैले कसैलाई जिल्ला प्रतिबन्ध गर्ने हो भने सोलु खुम्बुको मान्छे ओखलढुङ्गा जान नपाउने, ओखलढुङ्गाको मान्छे तल खोटाङ जान नपाउने भन्ने हुन्छ। यस्तो धुत्र मानसिकता, यस्तो छोटो सोचले मुलुक कहीँ पुग्दैन। र अर्को कुरा मेरो आग्रह छ, जातीय हिंसाले विश्वका धेरै देश धर्त भएका छन्। म जहिले पनि डराउने गर्छु, गौतम बुद्ध जन्मेको देश, बुद्धिस्टको देश, आज जातीय राजनीति भइराखेका छ। यसमा मलाई बडा दुःख लाग्छ। हामी जन्मिन भन्दा अगाडि कुन जातमा जन्मिने भनेर के भगवान्सँग प्रार्थना गरे हुन्छौँ? अजन्मिउँदा हाम्रो के दोष यसमा? केही दोषलाई आधार मानेर जातीय हिंसा मच्चाएर यो देशलाई रुवान्डा बनाउन खोजिरहेका छन्, यो देशलाई इथोपिया बनाउन खोजिरहेका छन्। इतिहास हेरेका छौँ, जब भारत र पाकिस्तान छुट्दाखेरि 5 दिनमा 20 लाख मान्छे मारिएको छ, जब गुजरातमा दङ्गा भयो झन्डै 1.5 लाख मान्छे मारिएको छ, झन्डै इथोपियाको कुरा हेर्नुहोस्, रुवान्डाको कुरा हेर्नुहोस्, तपाईँको 1 दिनमा मात्रै तपाईँको 10 लाख मान्छे मारिएका छन्। यो मान्छे मार्ने किसिमको जातीय राजनीतिले मुलुक कहीँ पनि पुग्दैन। हामी सबै नेपाली हो, जात सबैको नेपाली हो, हाम्रो देश सबैको नेपाल हो। यहाँभन्दा अन्य कुनै जात पनि छैन। हामी धर्मको कुरा गर्दैनौँ, हरेक नागरिकले आफ्नो धर्म मान्न पाउनुपर्छ। र अर्को कुरा मेरो चाहिँ भनाइ के छ भने यो गौतम बुद्धको देश हो, र गौतम बुद्धको देश र सगरमाथाको देशलाई हामीले जहिले पनि आत्मसात राखेर मुलुकलाई एकताको सूत्रमा बाँध्नुपर्छ। पछिल्लो पटक तपाईँहरूले हेर्ने हो भने कान पनि बन्द भइसके, कसैले पनि राष्ट्रिय एकताको कुरा गर्दैन। एउटा पार्टी आयो मेरो सरकार बनेर भनेर झगडा गरेर सडकमा टायर बाल्छ, अर्को पार्टी सरकारमा जान्छ, त्यो पार्टी सरकारमा गएको 3 महिना पुग्यो भने अर्को सडकमा आउँछ, मेरो यो भएन अर्कोले गर्छ, अन्त त्यति सरकार र पार्टीले पुगेर फेरि जात जातिको सङ्गठन खोलिएको छ। अनि आयो मलाई यो जातिको भएन, अल्काले अर्को जातिको भएन। नेपालमा जात जाति गनियो भने एउटा घरमा 100 जातिको मान्छे बस्छ। एउटै घरमा सोच्नुहोस्, छोरा ब्राह्मण छ, छोरा ब्राह्मण छ, छोरी बुहारी यदि तपाईँको मगर परि भने अर्को जातको भएन। एउटा घर छोडेर अर्को घरभित्र हाम्रो संस्कृति फरक छ, एउटा गाउँ छोडेर अर्को गाउँमा हाम्रो कल्चर फरक छ। विविधताभित्रको एकताको देशमा आज एकताको कुरो कहिले पनि हुँदैन, कहिले पनि राष्ट्रिय एकताको विषयमा बहस पनि हुँदैन, कहिले पनि राष्ट्रिय एकताको विषयमा कुराकानी पनि हुँदैन। बरु कुराकानी के हुन्छ भने तेरो धर्म ठुलो कि मेरो धर्म ठुलो, मेरो जात ठुलो कि तेरो जात ठुलो। यो जातीय राजनीतिबाट बाहिर गइदिनु भन्न म सबैलाई अनुरोध गर्छु। हामी सबैको एउटै मात्रै जात हो नेपाली, एउटै मात्रै देश हो नेपाल। यहाँभन्दा अर्को देश पनि छैन, जात पनि छैन, हामीले यसरी मान्नुपर्छ। र अर्को कुरा, अहिले हामी आफ्ना दैनिक जीवनभन्दा बाहिर छौँ, यी नगरपालिकाहरूमा पनि व्यापक अनियमितता भएको छ, यी गाउँपालिकामा पनि व्यापक अनियमितता भएको छ। म तपाईँलाई डाटा प्रस्तुत गर्छु, तपाईँले ती डाटा तपाईँकै छिमेकी हुन्, तपाईँकै कोही आर्था नाता गोताहरू हुन्छ, उनीहरूलाई बुझाइदिनु होला मेरो आग्रह छ। र हामी सबै नागरिकहरू एकताको सूत्रभित्र बाँधिने किसिमको नेपाल बनाउनु छ, यसका लागि सङ्घर्ष गर्नु छ। तपाईँहरू आउँछन् नि बाहिरबाट कुहिरेहरू, जानुभएको छ, सबै जानुभयो होला, ती देशकै नेपालभन्दा सुन्दर छन्? ती देशकै नेपालको हावापानीभन्दा सुन्दर छ के? नेपालभन्दा बढी स्रोतहरू छ के? नेपालको भन्दा बढी जङ्गल छ के? नेपालको भन्दा बढी खानीहरू छन् के? नेपालको भन्दा बढी हिमालयहरू छ के? नेपालको भन्दा बढी
त्यहाँ तपाईँको आइसके पछाडि अन्य स्रोतहरू छन् छैनन्, तर पनि तिमीहरू विश्वका सबभन्दा धनी देश बनेका छन्, हामी विश्वका सबैभन्दा गरिब देश बनेका छौँ। यो कारण भनेको सिर्फ नेताहरू होइन, यो कारण तपाईँ हामी हो। आज एकजना बच्चालाई पढाउन बच्चा जन्मिँदाखेरि डर लाग्छ कतै स्कुलको फी महँगो आउने हो कि भनेर, अलिकति घमण्ड नगरे हुन्छ कसैले कति सम्पत्ति कमाएको छ भनेर। एक वर्षमा 5 पटक बिरामी हुनुहोस् तपाईँको सम्पत्ति चैन हुन्छ, त्यो किसिमको स्वास्थ्य व्यवस्था भइसक्यो। प्रत्येक ठाउँमा प्राइभेट स्वास्थ्य संस्था भन्दा अर्को छैन, प्रत्येक ठाउँमा निजी विद्यालय भन्दा अर्को छैन, प्रत्येक ठाउँमा हुँदा हुँदा सर्वोच्च अदालत पनि खरिद र बिक्रीमा छ, नागरिकले न्याय पाएका छैनन्। यी सबै कुरालाई समेटेर अगाडि बढ्नुको सट्टा हामीले चयन गरेका दलहरू, हामीले चयन गरेका नेताहरू देख्नु भएको छ कुर्सी तानातानको झगडामा। कहिले एमालेबाट अर्कालाई किक आउट गर्यो रे, कहिले काङ्ग्रेसबाट किक आउट गरेर, यो समाचारसँग यो समाजसँग हामी नागरिकको केही पनि लेना देना छैन। हामी नागरिकको कुरा कहाँनिर छ भने हाम्रा आधारभूत चिजहरू के हुन्? शिक्षा भयो कि भएन, स्वास्थ्य भयो कि भएन, रोजगार भयो कि भएन, यी कुरामा हामीले ध्यान दिन जरुरी छ। त्यतातिर ध्यान दिन छोडेर हामी चाहिँ यिनीहरूको खिचा तानेर यिनीहरूको झगडामा ध्यान दिइरहेछौँ। पत्रकार बन्धु मित्रलाई पनि आग्रह गर्छौँ, यिनका यी खुरापाती झगडा कहिले पनि समाचारमा बनाइदिनुहोस्। जनताहरू अलमलमा परे, जनताहरू आफ्नो काम छोडेर यिनका झगडातिर व्यस्त रहे। हामी यो किसिमको व्यवस्थालाई परिवर्तन गर्न खोजिराखेका छौँ। अहिले सरकारी कर्मचारीहरूले भ्रष्टाचार गर्यो भन्ने कुरा सुनिन्छ, तपाईँहरू एकछिन आग्रह गर्नुहोस्। सरकारी कर्मचारीको पनि छोराछोरी हुन्छ, उसको पनि आफन्त इष्टगोता नातागोता हुन्छ, के सरकारले छुटाएको तलबमा उसले आफ्नो छोरीको स्कुलको फी तिर्न सक्छ? के सरकारी कर्मचारीलाई छुटाएको तलबमा ऊ बिरामी हुँदाखेरि अस्पतालको फी तिर्न सक्छ? यदि यो देशमा भ्रष्टाचारको अन्त्य र देश विकास गर्नुपर्छ भने 3 मुद्दामा मात्रै हामी फोकस हुन जरुरी छ। पहिलो मुद्दा, स्वास्थ्य निशुल्क हुनुपर्छ, हामीले कर तिरे अनुसार स्वास्थ्य पुरै निशुल्क हुनुपर्छ। यदि स्वास्थ्य निशुल्क भयो भने भ्रष्टाचार हुँदैन। दोस्रो कुरा, शिक्षा निशुल्क हुनुपर्छ, हामीले जति पनि पढेको शिक्षा यदि निशुल्क उपलब्ध गराइयो भने तपाईँले कमाएको 20,000 रुपियाँ पनि तपाईँलाई ज्यादा हुन्छ र तपाईँ सजिलै बाँच्न सक्नुहुन्छ। यदि शिक्षा र स्वास्थ्य निशुल्क भएन भने तपाईँले लाखौँ रुपियाँ कमाए पनि एकैछिनमा जान्छ। मैले अघि नै भने नि 1 अर्ब सम्पत्ति कमाउनुहोस्, वर्षमा 5 पटक बिरामी हुनुहोस्, 5 पटक बिरामी नहोला भने पनि सकिँदैन। 1 पटक बिरामी भयो भने ग्रान्डी जस्ता अस्पतालहरूले तपाईँहरूलाई असुल्य भनेको 1 पटकको 14-25 लाख मर्छ, हुँदा हुँदा त 45 लाख असुलेका रेकर्ड पनि हामी कहाँ आएका छन्। अनि 5 पटक बिगारी भएर तपाईँको अरबौँ करोडौँ पैसा सकिएन। यो किसिमको व्यवस्थाको अन्त्य गर्नका लागि नागरिक एकजुट हुनुहोस्, युनाइट हुनुहोस्, सरकारी कर्मचारी एकीकृत हुनुहोस्। तपाईँ विभिन्न दल पार्टीमा हुनुहुन्छ, सबै नागरिक एकजुट, जति नेताहरूको कर्तव्य छ त्यहाँभन्दा बढी कर्तव्य हाम्रो पनि छ। हामीले अन्याय भएको ठाउँमा बोल्दैनौँ। यही माप्या दुधकोशी गाउँपालिका खुम्बु गाउँपालिकामा 9 करोडमा पुल बनिरहँदाखेरि 8.5-9 करोडमा त्यहाँको नागरिकले बोल्नु पर्थ्यो, यो पुल यति खर्चमा बनाइएको हो, बाँकी 4 करोड रुपियाँ यदि आइदिए भए आज विकास हुन्थ्यो। त्यो भएको हुँदाखेरि नागरिक सचेत हुनुहोस्। अब म सोलुखुम्बु जिल्लाका विभिन्न नगरपालिका र गाउँपालिकाका कति रकम कहिले आयो र कहाँ गयो त्यो रकम म बताउँछु, तपाईँहरू यसलाई टिपेर तपाईँका नगरपालिकाका प्रमुखहरूलाई गाउँपालिकाका प्रमुखहरूलाई बुझाइदिनु होला। बेरुजो मात्रै अघिल्लो वर्ष 5,88,000 रुपियाँ छ, त्यसै माफ गर्नु होला 50,88,000 रुपियाँ छ। त्यसै गरी रकम तपाईँको 34,14,79,000 रुपियाँ आएको छ, त्यसमध्ये चालु खर्च 20,43,07,000 रुपियाँ गरिएको छ। त्यसै गरी खुम्बु पाचाङ लामु गाउँपालिकामा अघिल्लो वर्ष मात्रै 30,29,48,000 रुपियाँ आइरहँदाखेरि 8,86,05,000 रुपियाँ चालु खर्च गरिएको छ, कर्मचारीको र त्यहाँका जनप्रतिनिधिको तलब र भत्तामा लगिएको छ। त्यसै गरेर बेरुजो मात्रै त्यो गाउँपालिकाको सबभन्दा ज्यादा छ, 5,47,81,000 रुपियाँ बेरुजो छ, जहाँको भोटर जम्मा 2,900 जना छ। अनि सिंह आएको छ, सिंह दरबार आयो भन्छन्, तर सिंह आयो दरबार आएन, त्यो कारणले गर्दा आज नागरिकहरू दुखी छन्। त्यसै गरी माप्या दुधकोशी गाउँपालिकामा 24,37,42,000 बजेट आइरहँदाखेरि 12,45,23,000 रुपियाँ चालु खर्च गर्यो,
त्यसैगरी 1,41,45,000 रुपैयाँ बेरोजु गरे। त्यसैगरी नेचार सल्यान भन्ने रहेछ, नेचार सल्यानमा 30,54,17,000 को बजेट आइरहेको था, 19,65,22,000 रुपैयाँ चालू खर्च गरेको छ, जो सोच्न नसकिने रकम, यति ज्यादा ठुलो रकम गरियो। एक त्यसपछि 1,43,39,000 रुपैयाँ तपाईँको बेरुजु आयो। त्यसै गरी महाकुलुङ गाउँपालिका, त्यसमा 21,49,000 बजेट आयो। त्यसै गरीमा उसले 4,58,05,000 रुपियाँ चालू खर्च गर्यो, 1,18,65,000 रुपियाँ बेरुजु गर्यो। त्यसै गरी लिखु पिके गाउँपालिकामा 16,44,78,000 बजेट आइरहँदाखेरि 7,18,86,000 रुपियाँ त्यसले चालू खर्च गरिरहँदाखेरि करिब करिब उसले 97,54,000 रुपियाँ बेरुजु गरे। त्यसै गरी सोताङ गाउँपालिकामा 2075 सालमा 17,65,97,000 बजेट आइरहँदाखेरि 9,18,84,000 चालू खर्च गरिरहँदाखेरि 38,27,000 रुपियाँ बेरुजु गरेको छ। यी सबै गरिरहँदाखेरि के छ भने नगरपालिका गाउँपालिकामा तमाम बजेट छ भन्न खोजे आउनु। अहिले पैसा माग्नका लागि केन्द्रमा जानु पर्दैन, तपाईँकै गाउँपालिका आएको छ, यो बजेटलाई नागरिक सचेत बन्नुहोस् र सही ठाउँमा प्रयोग गर्नुहोस्। एउटा गाउँपालिकाले आएको बजेटलाई सही ठाउँमा यदि सदुपयोग गर्यो भने तपाईँहरूलाई पैसा तिरेर आफ्ना केटाकेटी पढाउनु पर्दैन, तपाईँहरूले पैसा तिरेर स्वास्थ्य उपचार गर्नु पर्दैन। तपाईँले सुन्नुभयो भने 20 करोड भन्दा त तल कहीँ पनि आएको छैन बजेट गाउँपालिकामा, 30 करोड आएको छ। त्यो बजेटलाई 5 करोड शिक्षाका लागि, 5 करोड स्वास्थ्यका लागि छुट्याइदियो भने त्यो गाउँपालिकामा बिरामी हुने कुनै पनि नागरिकले पैसा नतिरेर निशुल्क उपचार गर्न सक्छन्। त्यो किसिमको सरकारको व्यवस्था होस् भनेर स्थानीय सरकारको परिकल्पना गरिएको। तर स्थानीय सरकारको के भयो भने अहिले स्थानीय सरकारले लुट्न मात्रै खोज्ने, राजा मात्रै बन्न खोज्ने, किनकि उनीहरूलाई कानुनी मापदण्डमा ल्याउनलाई नेपाल सरकारले ठुलो कमजोर गरेको छ। उनीहरूलाई तपाईँको कानुनी दायरामा ल्याउने निकाय नै बनाएन, उनीहरूलाई मापदण्डमा ल्याउने निकाय बनाएन। एउटा मात्र निकाय छ, अख्तियार अनुसन्धान आयोग। हामी यहाँको पुलको विषयमा, यहाँ भएका अन्य भ्रष्टाचारका विषयमा तपाईँको 7 गते अगाडि बढ्नेछौँ। तपाईँ मेरो नागरिक स्वरूपका सबै दाजुभाइलाई मेरो आग्रह के छ भने राष्ट्रिय एकताभित्र बाँधियौँ, मुलुकमा सबै नागरिकहरू बराबर बनाऊ, जात जाति धर्मभन्दा ठुलो मुलुक छ, मुलुकलाई एकीकृत बनाऊ, सिङ्गो राष्ट्रलाई एकीकृत बनायो भने मात्र मुलुक समुद्रको बाटोमा जान सक्छ। र स्थानीय तहमा भएको भ्रष्टाचार व्यतीतका विरुद्धमा नागरिकहरू खबरदारी बन्नुहोस्, होइन भने यो मुलुकको हालत, तपाईँ अलिकति पर्यटकीय क्षेत्रमा हुनुहुन्छ, अलिकति दुःख भोग्नु भएको छैन अझै, यति अवस्था पुग्छ कि भोलि यही चाल यदि मुलुकको हुने भने हाम्रो किडनी कलेजो र फोक्सो पनि एक दिन बिक्रीमा राखिदिन्छन् नेताहरूले, त्यो दिन रोएर कराएर केही पनि हुनेवाला छैन भन्दै म बिदा हुन चाहन्छु र सबैलाई म जान जाँदै भन्छु, हस्, जय नेपाल, जय नेपाल, जय देश।